अहिले नेताको सरकार छ, कार्यकर्ताको सरकार छ, गुटको चाहिँ सरकार छ, पब्लिकको सरकार छैन। दुःख नपाएको देश यो देशमा कोही मान्छे छ भने त्यो नेता छ, त्यो कार्यकर्ता छ, अरू सबले दुःख पाएको। यो देशलाई त जबदेखि परिवर्तन आयो तबदेखि त रोगी नेताले चलायो नि। देश निरोगी कसरी हुन्छ मलाई भन्नुहोस्। यो देशको जनताले सिंहदरबारमा 10 बजे गएर 5 बजेसम्म चाहिँ सिंहदरबारमा बस्ने प्रधानमन्त्री कहिले पाउने? जबसम्म यो पेशागत राजनीति, पेसालाई राजनीति बनाउने मान्छे यो देशमा रहन्छ नि, भ्रष्टाचार पनि अन्त हुँदैन, देश पनि बन्दैन। भनेको तपाईँ सरकारी गाडी पनि चढ्दैन हैन, चढ्दैन, सरकारी तलब पनि खाँदैन हैन। मन्त्रीको कार्यालय सिंहदरबार हो। सिंहदरबारमा 10 बजेदेखि 5 बजेसम्म बस्ने प्रधानमन्त्री जबसम्म आउन्न तब नि यो देशको तपाईँ आशा नगर्नुहोस्। युवा पुस्तालाई के आह्वान गर्नुहुन्छ भने गोल्डन चान्स छ अहिले मनस्थिति फेरिएको अवस्था पनि हो, यही बेलामा हो हान्ने। रोग पालेर पनि केही दिन बाँच्न सकिन्छ नि? सकिन्छ कि सकिन्न? रोग फालेर धेरै दिन बाँच्न सकिन्छ। त्यही कारण तपाईँ रोग पालेर 1 वर्ष बाँच्ने कि रोग फालेर 10 वर्ष बाँच्ने? हाम्रो संविधान यस्तो, हाम्रो यो संविधान उस्तो, अनि मर्ने बेलामा अप्ठ्यारो गरेर न संविधान छ न पार्टी छ, कोही पनि छैन। आज एउटाको सरकार आउँछ, त्यो पार्टी अमुक पार्टीको अमुक मान्छेहरूको मात्रै सरकार हुन्छ कि त्यो आम पिपुलको सरकार हुँदैन। एउटा किसान जो परिश्रम गर्छ, परिश्रममा विश्वास गर्छ, उसलाई सडकमा चाहिने लुट्नु पर्ने एउटा लुटेर बनाउने बाध्य कसले बनायो? यो सरकारले बनायो कि बनाएन? काङ्ग्रेसलाई भोट हाल्छ, एमालेलाई भोट हाल्छ, माओवादीले माओवादीलाई भोट हाल्छ भन्ने दिमागमा जबसम्म रहन्छ देशमा कुनै परिवर्तन हुँदैन। तपाईँ लेखेर राख्नुहोस् यो कुरा। काठमाडौँको जनताले देखाए कि हामी स्वतन्त्र छौँ भनेर, धरानको जनताले देखाए, धनगढीको जनताले देखाए, अब सारा देशले देखाइदियोस् त। जो एमालेमा हुनुहुन्छ एमालेमा बस्नुहोस्, काङ्ग्रेसमा हुनुहुन्छ काङ्ग्रेसमा बस्नु, तर मत परिवर्तन गर्नुहोस् त एकपटकको लागि, त्यसले यो देश सुधार दिन्छ। त्यो गर्ने आँट गर्नु पऱ्यो नि त। ल सबैजना आराम गर्नुहोस् न, अब आराम गर्नुहोस्, युवा पुस्तालाई दिइदिनुहोस् न। नमर्दासम्म त्यहीँ बसिराख्ने, आर्यघाटमा गएपछि मात्रै छोड्ने। जनताको मुड चेन्ज छ भन्ने कुरा त देखायो, तर यतिले मात्रै पुग्दैन के। नेतालाई अझै ढाङ्ग्रो हानेको होइन, यतिले मात्रै पुग्दैन। यो त स्थानीय तह हो। स्थानीय तहले के हुन्छ? के परिवर्तन गर्न सक्छ देशमा? स्थानीय तहले त स्थानीय तहमा परिवर्तन गर्छ। अब चुनाव आउँदैछ नि, एमपीको चुनाव आउँदैछ होइन, त्यसपछि त प्रदेशको चुनाव आउँदैछ। जिताइदिनुहोस्, फरक दिइदिनुहोस्, सब सुध्रिन्छन्, केही गर्नै पर्दैन। मेयर साहब स्वागत छ सुनाउ नेपाल। अब धनगढी उपमहानगरपालिकाको मेयर जितेको तपाईँले 2 महिना भयो, यो बिचको अनुभव कस्तो रह्यो? नै राम्रै रह्यो अनुभव त। कस्तो रहने, अब जनताले एउटा नयाँ हिसाबले स्वतन्त्रलाई विजय गराएको छ। विजय गराएपछि स्वाभाविक रूपमा पब्लिकको एक्सपेक्टेसन माथि नै हुन्छ र हामी पनि त्यो कुरालाई बुझेको छौँ। र वास्तवमा पब्लिकले चाहेको के हो त? सुशासन चाहेको, भ्रष्टाचार रहित उपमहानगरपालिका चाहेको, सेवालाई चाहिँ चुस्त दुरुस्त चाहेको, विकास निर्माणलाई प्राथमिकताका आधारमा विकास निर्माण होस् भन्ने चाहेको, त्यही अनुसार हामीले काम गरिरहेको छौँ। जस्तो यो बिचमा हामीले धेरैजनाहरूसँग नेताहरूसँग अन्तर्वार्ताहरू गऱ्यौँ होइन, तर तपाईँलाई चाहिँ स्वतन्त्र भनेर मान्न तयार छैनन् नेताहरू। तपाईँको राजनीतिक पृष्ठभूमिका आधारमा तपाईँ कुनै दलसँग सम्बन्धित हो भनेर भन्छन्, के भन्नुहुन्छ? होइन, अब त्यो तपाईँले मान्न तयार छन् या छैनन् भन्ने कुरा काठमाडौँ बसेको आँखाले हेर्न सकिँदैन है। त्यो धनगढीको जनतालाई सोध्नुपर्छ होइन, किनभने जसले मलाई चिनेको छ, जसले मलाई हेरेको छ, जसले मलाई बुझेको छ, त्यो त काठमाडौँको मान्छेले त बुझेको छैन नि। काठमाडौँ मान्छे त तपाईँलाई धेरैचोटि भन्दै होला ऊ काङ्ग्रेसको मान्छे हो भन्दै होला, ऊ फला। वास्तवमा योभन्दा अगाडिको इलेक्सनमा पनि म स्वतन्त्रै लडेको थिएँ। त्योभन्दा अगाडि म कुनै पनि दलको सदस्य पनि थिएन, सामान्य सदस्य पनि थिएन र स्वतन्त्र रूपमै आफ्नो व्यवसाय र समाजसेवालाई सँगसँगै लिएर हिँडिरहेको थिएँ। गएको इलेक्सनमा म स्वतन्त्र भएर लडेँ चुनाव, गएको इलेक्सनमा म दोस्रो भएँ। त्यो पछि त्यो बेला के भएको थियो भने हामी चुनाव चिन्ह 5 दिन मात्रै पायौँ। 6 गते चुनाव चिन्ह पायो, तपाईँको 11 गते चुनाव प्रचार प्रसार बन्द भयो। बन्द भइसकेपछि मैले मत पाएँ, जति मत पाएँ म 2700 मतले हारेँ, 3900 मत मेरो बदर भयो। बदर भइसकेपछि जति पनि शुभचिन्तकहरू हुनुहुन्थ्यो उहाँहरूको एउटै धारणा के रह्यो भने हामीले मत चाहिँ नि हाल्यौँ, तर मत हालेपछि पनि तिमीले जित्न सकेनौ। त्यसको एउटा मात्रै कारण के हो भने
यो स्वतन्त्रले पाउने जुन चुनाव चिन्ह हो त्यो ढिलो पाइयो र गाउँ गाउँसम्म त्यो पुर्याउन सकेन। जहाँ बुझ्ने ठाउँ थियो 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर वडामा राम्रो मत आयो। जति त्यो ग्रामीण एरियातिर भयो त्यो मत चाहिँ नि चुनाव चिन्हको कारणले बदर भयो। त्यसकारण सबैको जोड के रह्यो भने एउटा चुनाव चिन्ह मात्रै यदि भयो भने पनि चुनाव जितिन्थ्यो भन्ने एउटा निर्णय भइसकेपछि मैले त्यो बेला तत्कालीन बेलामा साझा र विवेकशील एउटा भएको त्यो भावनाले अब चुनाव चिन्ह त चाहिँ पाइन्छ नि त पहिले नै र सबैजनासँग सल्लाह गर्दाखेरि अब अरू ठाउँमा जानुभन्दा त्यहाँ गयो भने हामी जाने भनेको चुनाव चिन्हको लागि मात्रै हो र उहाँहरू पनि एउटा नयाँ केही गर्छु भन्ने युवा साथीहरू धेरै त्यसमा लाग्नु भएको छ। त्योमा जाँदा ठिक हुन्छ भन्ने उद्देश्यको साथमा हामी त्यहाँ गयौँ होइन। म लगायत त्यो बेलामा मेरो अभियानमा हिँड्ने धेरै साथीहरू हामी त्यसमा गयौँ। त्यसमा गइसकेपछि जब अब चुनाव आउन थाल्यो, चुनाव आउन थालेपछि अब विवेकशील साझाको पनि फेरि हामी गइसकेपछि फुट्यो, फेरि जुट्यो, यो क्रम चल्दै गयो। यो क्रम चल्दै गइसकेपछि अनि मैले चाहिँ नि के गरेँ भनेपछि मैले पहिले आफ्नो ग्रुपको साथीहरूसँग सल्लाह गरेँ के गर्ने त अब होइन के गर्ने। अनि अर्को चाहिँ नि जनतासँग गएँ। जनतालाई मैले सोधेँ कि म अहिले भएको यो विवेकशील साझाबाटै लडौँ चुनाव या कुनै अरू पार्टीबाट लडौँ अथवा म स्वतन्त्र लडौँ भन्दाखेरि अधिकांश चाहिँ नि जो हिजोको दिनमा पनि सहयोग गरेको थिए अहिले पनि सहयोग गर्ने आशा राखेका मान्छेहरूले चाहिँ नि तपाईँ स्वतन्त्रै चुनाव लड्नुहोस् भन्ने चाहिँ नि एउटा म्यान्डेट दिइसकेपछि त्यो सर्वेक्षणले त्यही देखायो। त्यही अनुसार चाहिँ नि अब म पनि अब स्वतन्त्र मान्छे फेरि जनमतले जे भन्छ त्यही गर्ने। जनताले भनेको कुरालाई भन्दा अर्को कुरा गरियो भने त उल्टो हुन्छ फेरि। त्यस कारण मैले जनताले जे भने धनगढीको जनताले मैले त्यही कुरालाई स्वीकार गरेर मैले त्यो सबै छोडेर अनि म चाहिँ नि स्वतन्त्र भएर चुनाव लडेँ। जस्तो अब तपाईँले स्वतन्त्र जित्नुभयो, तपाईँसँगै काठमाडौँ र धरानमा पनि स्वतन्त्रबाट आए। तपाईँहरूसँग अहिलेका राजनीतिक दलहरूले जे गरे त्योभन्दा फरक आशाले तपाईँहरूलाई जनताले मतदान गरे। अब त्यो अपेक्षा पुरा होला कि नहोला भन्ने एउटा चिन्ता पनि जनताहरूमा छ। के भन्नुहुन्छ यो विषय? होइन, अब चिन्ता हुनु स्वाभाविक हो, चिन्ता हुनु पनि पर्छ र चिन्तालाई जाहेर पनि गरिराख्नुपर्छ किनभने त्यो चाहिँ नि हामीलाई पनि सचेत बनाउनलाई मद्दत पुग्छ र स्वाभाविक रूपमा पहिलेको जस्तो त अहिले हुँदैन नि, त्यो त कन्फर्म कुरा हो। जस्तो मानौँ न के छ भने मैले आफ्नो कुरा गर्छु, अब उहाँहरूको मलाई थाहा छैन। जस्तो म चाहिँ नि अब सुरु दिनदेखि नै म आफ्नो काममा लागिसकेँ होइन। अब मलाई चाहिँ नि यो कार्यकर्ता बनाउनु पर्ने, कार्यकर्तालाई पाल्नुपर्ने, भ्रष्टाचारलाई संरक्षण गर्नुपर्ने कुनै आवश्यकता छैन। तपाईँहरूलाई थाहा छँदैछ होला, तपाईँहरूले बुझ्नुभयो होला। अहिले हाम्रो धनगढी उपमहानगरपालिकामा हामीले एउटा WhatsApp नम्बर राखेका छौँ, दिएको छौँ पब्लिकलाई कि कसैले पनि बदमासी गर्यो, कसैले पनि तपाईँसँग चाहिँ अनियमितता गर्यो, कसैले तपाईँसँग पैसा माग्यो अथवा दुःख दियो भने त्यो WhatsApp नम्बरमा मेसेज गर्नुहोस् होइन। हामी त्यो WhatsApp नम्बर चाहिँ नि अनुसारमा आएको सुझाव पनि लिइरहेछौँ र त्यस्तो भ्रष्टाचार गरेको चाहिँ नि आयो भने हामी तुरुन्तै ठाउँको ठाउँ हामी कारवाही गर्छौँ भनेर खुलेआम भनेको छौँ र यो हामीले सबैलाई सार्वजनिक गरिसकेको कुरा हो। अहिलेसम्म 2 महिना भयो, 2 महिना आज 2-3 दिन भयो, 2-3 दिनमा एउटा पनि मेसेज आएको छैन। भ्रष्टाचार गर्यो, मेरो काम ढिलासुस्ती गर्यो अनि मलाई चाहिँ नि पैसा माग्यो भन्ने चाहिँ हामीले सूचना पाएको छैन। यो भनेको के हो भने हेर्नुहोस्, सबभन्दा ठुलो कुरा यो भ्रष्टाचार जुन छ, यो भ्रष्टाचार जबसम्म अन्त हुँदैन नि तबसम्म चाहिँ सुशासन हुँदैन। सुशासन नभएपछि जनताले चाहिँ सुख पनि पाउँदैन, देश समृद्धिको बाटोमा पनि हिँड्दैन भन्ने चाहिँ नि हाम्रो ठम्याइ हो। त्यसले गर्दाखेरि सुशासन पहिलो प्राथमिकता हो। भ्रष्टाचारलाई अन्त गरेर सुशासन कायम गर्ने प्राथमिकतामा हामी हिँडिरहेछौँ। जस्तो जनताहरूको तपाईँले सुरुमा आएदेखि नै कार्यकर्ताहरू भर्ती केन्द्र गराउन भनेर असक्षमहरूलाई पनि निकाल्नुभयो। तपाईँले एउटा खालको अभियान चलाएर सक्षमहरूलाई मात्रै सचिवालयमा राख्ने र अरू कर्मचारीहरू पनि त्यो खालको राख्ने निर्णय गर्नुभयो। त्यसले कतिको असहज बनायो? होइन, हामीले यस्तो गरेको हेर्नुहोस्, कुरो के हो भने आवश्यकता जति छ उपमहानगरपालिकालाई आवश्यकता अतिरिक्त भार बोक्ने होइन कि। तपाईँ 50 किलोको मान्छे, हाइट अनुसार तपाईँलाई 5 फुट 6 इन्ची छ भनेपछि ल म्याक्सिमम् तपाईँको 70 किलो वेट हो कि बडी वेट हुनुपर्ने। तपाईँ 90 किलो हुनुभयो भने के हुन्छ? तपाईँलाई सुगर लाग्छ, ब्लड प्रेसर हाई हुन्छ, किडनीमा समस्या आउन थाल्छ, रोगले समात्छ। त्यस कारण उपमहानगरपालिकामा जति स्टाफ चाहिने हो त्यति मात्रै स्टाफ राख्नु भनेको के हो भने वेट मेन्टेन हुनु, स्वस्थ हुनु। त्यही कारण हामी स्वस्थ चाहिँ प्रशासनको परिकल्पना गर्छौँ। धेरै मान्छे त्यहाँ थपेर
के सेवाग्राहीले बढी सुविधा पाएको छ, सेवाग्राहीलाई सहज भएको छैन। सिर्फ आर्थिक अतिरिक्त भार मात्रै भयो कि। त्यसकारण हामीले के गर्यौँ भनेपछि त्यो अतिरिक्त भार भएको जो तोक सेवा भन्छु म त, लोक सेवा छँदैछ, एउटा तोक सेवा छ कि, तोक लाउने सेवामा लगाउने, कुनै प्रतिस्पर्धा छैन, कसैलाई सूचना छैन, आफ्नो क्षमताको अर्थै छैन, मेरिटको अर्थै छैन, जसलाई तोक लगायो ऊ भयो। त्यही कारण यो तोक सेवाबाट आएका जति पनि करारको होस् कर्मचारीहरू थिए, उहाँहरूलाई हामीले यो असाढ मसान्तसम्म उहाँहरूको म्याद थियो, त्यो म्याद निकालेको होइन, रिन्यू नगरे, हामीलाई आवश्यकता छैन तपाईँको भनेर रिन्यू गरेन। अब रह्यो के भने त्यसमा पनि कोही व्यक्ति चाहिने व्यक्ति छ, कोही व्यक्ति राम्रो व्यक्ति छ भनेपछि अब हामीले के भनेको छ भने सूचना निकाल्ने, जस्तो मैले आइसकेपछि प्रतिस्पर्धाबाट आउने नि, प्रतिस्पर्धाबाट आउने क्षमतावाला मान्छे त आइहाल्छन्, क्षमता मान्छे त डराउनु पर्ने कुरै छैन। त्यस कारण अर्को कुरो के भयो भने धनगढी उपमहानगरपालिका सबैको साझा हो, एउटा पार्टीले जित्छ त्यो पार्टीको कार्यकर्ता बाहेक अरूले त्यहाँ भर्नै हुन नपाउनु, अरूको लागि ढोका बन्द हुने, त्यो भनेको त राम्रो भएन नि। बस हामीले के गरेका छौँ भने अहिले पनि नगर प्रहरी निकाल्यौँ, हामीले 14 जना नगर प्रहरीलाई विज्ञापन निकाल्यौँ, खुला प्रतिस्पर्धाबाट गरायौँ। हाम्रो त्यहाँ कुनै किसिमको हस्तक्षेपै भएन, को आयो जो मेरिटमा पऱ्यो त्यो मान्छे आयो। अहिले भर्ना यदि हामीले पक्षपात गरेर भर्ना गरेको भए अहिले त दुनियाँ हल्ला भइहाल्थ्यो नि, भएन, पार्टीको भएको भए आफ्नो कार्यकर्ता भर्ना हुन्थ्यो। त्यसले गर्दाखेरि सुशासनको एउटा कडी हो त्यो पनि, त्यो हामीले इम्प्लिमेन्ट गरिरहेको छौँ। त्यो कतिको सहज छ त? अब अन्य नगरपालिकाहरूमा त्यो निकाल्दा चाहिँ आन्दोलन गरे, विभिन्न खालका अब यस्तो छ नि त कुरा, आन्दोलन त किन गरे भने अरूको पार्टीले भर्ना गरेको निकाल्ने अनि आफ्नो भर्ना कार्यकर्तालाई भर्ना गरेपछि आन्दोलन हुन्छ नि त। हाम्रोमा त त्यो थिएन नि, फरक त्यो हो कि। जस्तो अरू ठाउँमा तपाईँले हेर्नु होला 100 जना निकाल्छ, 100 जना अब चाहिँ कुनै एमालेको चाहिँ 100 जना हिजो मेयर थियो र उसले 100 जना भर्ना गरेको छ भने अब कङ्ग्रेसले जित्यो भने कङ्ग्रेसको 100 जना हाल्ने हो नि त, त्यो त रिप्लेस मात्रै गर्ने, त्यो वेट कम गर्ने होइन नि, अतिरिक्त बोझ कम गर्ने नि। हामी त अतिरिक्त बोझ कम गरेर हामीले उनीहरूको ठाउँमा भर्ना गरिरहेको छैनौँ, आवश्यक छ भने विज्ञापन निकालेर भर्ना हुन्छ, तोक लगाएर भर्ना हुँदैन। तपाईँहरूको भावना निस्वार्थ छ, बिल्कुल एकदम निस्वार्थ छ, त्यसले गर्दा तपाईँहरूलाई कुनै कठिनाइ भएन। जस्तो अब तपाईँहरूसँग जुन अपेक्षा जनताले गरेका छन् नि त्यो अपेक्षा पुरा गर्न सक्छु जस्तो लाग्छ? होइन, हेर्नुहोस् एउटा कुरा त के भन्छ नि, एउटा बाउले एउटा छोराको आवश्यकता अपेक्षा कति पुरा गर्न सक्छ कति पुरा गर्न सक्दैन त्यो उसले तत्काल उसले मूल्याङ्कन गर्ने होइन। ऊ जब ठुलो हुन्छ नि, जब आफू बाउ भन्छ अनि उसले बल्ल थाहा पाउँछ कि। त्यस कारण हामी स्वाभाविक रूपमा के हो भने हामी अपेक्षा पुरा गर्नलाई लागिरहेछौँ, तर हाम्रो साधन स्रोत कति छ, हामी त्यो अनुसार त्यो चिज त्यो साधन त्यो स्रोतको सही चाहिँ के अरे परिचालन गरेर त्यसलाई चाहिँ सदुपयोग गरेर बढीभन्दा बढी त्योबाट पब्लिकलाई कसरी लाभ हुन्छ हामी त्योमा केन्द्रित हुने हो होइन। अब यहाँ 5 करोड अरब रुपियाँको चाहिँ एक्सपेक्टेसन होला अरे, 5 अरब त हामीसँग छैन नि त। त्यस कारणले के हो भने पब्लिकले पनि त्यो कुरा सोच्नु पऱ्यो कि पैसा हामीसँग यति छ, आखिर आउने कहाँबाट त? त्यो ट्याक्सबाट आउने त हो नि, त्यो गभर्मेन्टले अनुदान दिने, सेन्ट्रल गभर्मेन्टले अनुदान दिने, प्रदेश सरकारले दिने, त्यसैबाट त हुने हो नि हाम्रो आफ्नो आम्दानी त्यसको। त्यस कारण हामीले भनेको त्यो साधन स्रोतको सदुपयोग गर्ने हो कि, त्यसको सदुपयोग गर्ने हो, जनताको हितमा खर्च गर्ने। त्यस कारण अवश्य के लाग्छ भने पहिले जस्तो त जनता पनि छैन, अब बुझ्छन् कुरा। त्यस कारण हामी त्यो कसरी अधिकतम सदुपयोग गर्ने त्योमा गर्छौँ र जनताका चाहिँ सबै आकाङ्क्षा पुरा नभए पनि धेरै आकाङ्क्षा पुरा हुन्छन्। किन हुन्छ नि, पास मार्क आउँछ के, पास त हुनु पऱ्यो नि त, होइन पास चाहिँ हुन्छ भनेको 5 वर्षमा तपाईँको पास मार्क आउँछ भन्नेमा ढुक्क हुनुहुन्छ? नै, म त ढुक्क छु नि, किन ढुक्क छैन। अब आफ्नो बिजनेस व्यापार छोडेर एउटा लक्ष्य के हो भने धनगढी बनाउनु, हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने अभियान चलाएको छौँ, पब्लिकले पनि साथ दिइरहेको छन् र पब्लिकलाई जोडेर हिँड्ने हो, सबैले मिलेर बनाउने हो भन्ने अभियानमा छौँ भने मेरो सङ्कल्पै यही छ कि 5 वर्षमा धनगढी चेन्ज गर्ने भन्ने सङ्कल्प छ। भनेपछि अरू कामै केही छैन नि, बिजनेस व्यापार हेर्दैन, म छोडिसकेँ। त्यसको लागि त अब तपाईँले जनताको साथ माग्नु भयो भने पनि, जस्तो धरानमा जनताहरूले चाहिँ श्रमदान गरेका छन्, केही गर्छु भन्दा कुनै कतिपय अवस्थामा चाहिँ बजेट नहुँदा पनि जनताले श्रमदान गर्ने अवस्था पनि हुनसक्छ, त्यसको लागि के छ त? होइन, मेरोमा श्रमदानको अवस्था छैन होइन, खोलाबाट उहाँहरूको भूगोल र परिस्थिति अर्को हो। अब हाम्रो त हामी गरिरहेछौँ त, जस्तो हामीले सरसफाइमा गरिरहेछौँ, वृक्षारोपण गरिरहेछौँ, पब्लिकलाई आह्वान गरिरहेछौँ, गरिराखेको छन्। अहिले हाम्रो चाहिँ तपाईँको चाहिँ यो वडा क्लिनिक सञ्चालन गर्यो, वडा क्लिनिक त चाहिँ हाम्रो पैसाले चलाएको होइन नि, त्यो त पब्लिकै पैसाले चलाइरहेछौँ, जसले दिइरहेछ हामी चलाइरहेछौँ।
त्यस कारण त्यो कुरा त स्वाभाविक रूपमा हामीले त्यस्तो कुराहरू पब्लिकलाई पनि जोड्नुपर्छ र पब्लिकलाई पनि ओनरसिप फिल गराउनुपर्छ र यो हाम्रो हो भन्ने कुरा चाहिँ नि हाम्रो पनि हो, हामीले गर्नुपर्छ। दुईटै कुरालाई गर्छौँ भने त्यो त अभियान हामीले सुरु गरिसक्यौँ। वडासम्म चाहिँ स्वास्थ्य चौकीहरू चौकी होइन, यो कस्तो हो भने ग्रामीण भेगको जनतालाई सबभन्दा ठुलो समस्या भनेको के भने स्वास्थ्य र शिक्षा नै हो र रोजगारी। अब ग्रामीण भेगको जनताको चाहिँ एउटा कस्तो खालको परिस्थिति हुन्छ भने उनीहरूको रेगुलर आम्दानी त हुँदैन नि, सिजनल आम्दानी हुन्छ, खेतीपातीबाट हुने आम्दानी। अर्को आम्दानी भनेको जस्तो कसैले कुखुरा पाल्छ, कसैले गाई पाल्छ, कसैले भैँसी पाल्छ, दुध बेच्छ, कसैले कुखुरा बेच्छ, हाँस बेच्छ। हामीले चाहिँ एउटा के गर्न खोजेको भने गाउँमा कोही मान्छे अलि बिमारी पर्यो भने घरमा कुखुरा छ, हाँस छ, खसी छ भने उसले त्यो बेचेर उपचार गर्छ। यदि त्यो छैन भने उपचार गर्दैन, रोग च्यापेर बस्नुपर्ने जुन अवस्था छ यो अवस्थाको अन्त गर्नुपर्छ भनेर हामीले वडा क्लिनिक भनेर एउटा कन्सेप्ट डेभलप गरेका छौँ कि उनीहरू कुखुरा नभए पनि उपचार होस्, खसी नभए पनि उपचार होस्, पैसा नभए पनि उपचार होस्। त्यो भनेको कस्तो छ भने विशेषज्ञ सेवा हो, फेरि सामान्य होइन। त्यसमा विशेष गरी महिलाहरूको स्वास्थ्य अलि जटिल प्रकृतिको हुन्छ, अझ त्यसमा पनि गर्भवती महिलाको झन् जटिल हुन्छ र एउटा चाहिँ के भने ज्येष्ठ नागरिकको पनि जटिल हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले के गरेका छौँ भनेपछि एउटा फिजिसियन डाक्टर, एउटा गाइनोकोलोजिस्ट डाक्टर, विशेषज्ञ सेवा हरेक वडामा महिनाको एक दिन। जस्तो आज तपाईँको वडा नम्बर 10 को तपाईँ मान्छे हुनुहुन्छ, 10 नम्बर वडामा 5 गते आउँछ त, हरेक 5 गते आउँछ कि। अब त्यसमा सेवा के छ भन्नुहुन्छ भने अल्ट्रासाउन्ड तपाईँले फ्री पाउनुहुन्छ, इसिजी तपाईँले फ्री पाउनुहुन्छ, ल्याबको चाहिँ फ्री पाउनुहुन्छ र केही औषधि पनि हामी फ्री दिइरहेछौँ होइन। अब त्यसमा जस्तो तपाईँले भन्नुभयो अब डक्टरको पैसा कहाँबाट ल्याउनु, डक्टरको चाहिँ पैसा चाहिँ हामीलाई चाहिँ भाटभटेनी को बिनबहादुर गुरुङज्यूले दिनुभएको छ। एउटा डाक्टरको 2 लाख रुपियाँ, दुईटा डाक्टरको 4 लाख रुपियाँ प्रति महिनाको उहाँले दिनुभएको छ। केही इक्विपमेन्ट हामीले सामाजिक विकास मन्त्रालयसँग माग्यौँ। अब गाडी चाहियो एउटा, मैले त नगरपालिकाको गाडी युज गर्दैन नि, आफ्नै गाडी युज गर्छु। तर मलाई चढ्न सुविधा दिएको जुन गाडी थियो त्यो गाडी मैले चाहिँ नि त्यो वडा क्लिनिकलाई ह्यान्डओभर गरेँ। भनेको तपाईँ सरकारी गाडी पनि चढ्दैन होइन, चढ्दैन, सरकारी तलब पनि खाँदैन होइन। तलब लिन्छु, बुझाइदिन्छु अर्कालाई, कुनै संस्थालाई बुझाइदिन्छु, कुनै सामाजिक संस्थालाई बुझाइदिन्छु, कहीँ दुःख गाह्रो परेकोलाई बुझाइदिन्छु। अहिले त्यस्तो गरिरहेको छु अहिले होइन। अन्त त्यो गाडी हामीले बनायौँ, त्यो गाडीलाई चाहिँ हामीले चाहिँ अहिले क्लिनिक तपाईँको चाहिँ साउनेदेखि क्लिनिक सुरु भइसक्यो, हाम्रो सुरु भइसक्यो। अब तपाईँ भन्नुहोस्, त्यस कारण के भने अब चाहिँ नि धनगढी उपमहानगरपालिकाभित्र कसैले कुखुरा छैन भने औषधि छैन, बिना औषधि बस्नुपर्ने अवस्था छैन, हामीले सुरु गरिसक्यौँ। अब त्यस कारणले गर्दाखेरि अब यो पनि के छ भने यसलाई जस्तो औषधि छ, विभिन्न औषधि व्यवसायीहरूले हामीलाई औषधि दिनुभएको छ, हामी यसलाई यसको दायरा अलिकति बढाउँदैछौँ र हामी पब्लिकलाई पनि आह्वान गर्छौँ हुनेले दिने हो कि नहुनेलाई दिने, हुनेले दिने, नहुनेले पाउने। हामीले त्यो एउटा चाहिँ नि चेनमा समाजवाद चाहिँ तपाईहरुमा इम्प्लिमेन्ट गर्दैछ। त्यसकारण हामीले त्यो सुरु गरेका छौँ, त्यसको राम्रो चाहिँ असर भएको छ र गाउँतिर पनि यो सेवाले चाहिँ नि दीर्घकालीन रूपमा एकदमै राम्रो फाइदा गर्छ र यो नमुना हुन्छ। म आज पनि तपाईँलाई भन्छु, मेरो चाहिँ नि उपमहानगरपालिकामा 19 वटा वडा छ, 19 वटा वडामा विशेषज्ञ डाक्टर राख्नलाई अझ 50 वर्ष लाग्छ, 50 वर्ष लाग्छ हाम्रो आय स्रोत आम्दानी हेर्ने हो। अनि त्यो 50 वर्ष भनेको एउटा पुस्ता सकिन्छ। त्यसकारण एउटा पुस्तालाई यदि बचाउनु छ भने हामीले यो फर्मुलामा काम गर्नुपर्छ। हाम्रो यो फर्मुला जुन बनाएको छौँ यो फर्मुला चाहिँ प्रभावकारी हुन्छ भन्ने कुरामा विश्वास ल्याएको छ र त्यसको प्र्याक्टिसले त्यो कुरा देखाइ पनि सकेको छ। र अरू उपमहानगरपालिका स्थानीय सरकारलाई पनि यो एउटा के छ भने स्वास्थ्यको क्षेत्रमा गर्न सक्ने एकदम राम्रो काम, जसले चाहिँ नि सरकार छ है, स्थानीय सरकार छ हामीसँग, नगरपालिका उपमहानगरपालिका हामीसँग छ भनेर घर घरमा अनुभूति गराउन पनि सक्यो नि त, सकेन नि त। अहिले भन्दाखेरि त के भने हाम्रो संविधान यस्तो, हाम्रो यो संविधान उस्तो, अनि मर्ने बेलामा अप्ठ्यारो बेला न संविधान छ न पार्टी छ, कोही पनि छैन, जुन स्थिति छ। त्यसले गर्दा न मान्छेलाई निराशा भएको। यदि हामीले त्यो सब कुराहरू गरिदिएको भए, त्यो डेलिभरी गरिदिएको भए, तपाईँ जहाँतिर नोकरी खुल्छ सोर्सवालाले पाउँछ, नेताको मान्छेले पाउँछ, कुनै पद खुल्छ चुनावमा आउँछ
ठुल्ठुला नेताका नाति भतिज छोरी बुहारीले पाउँछ जनताले आश के गर्ने त्यस कारण अहिले जुन किसिमको एउटा मान्छेमा निराशा छ नि परिवर्तन पछि पनि किन निराशा भयो त यत्रो ठुलो परिवर्तन भयो यति ठुलो त्याग तपस्या भयो तैपनि परिवर्तन भएको अनुभूति जनताले किन गरेन भन्दा आम पिपुलले केही पनि पाएन के त्यस कारण हामीले यो आम पिपुलले केही पाउनुपर्छ र जनताले अनुभूति गर्नुपर्छ कि परिवर्तन भयो हामीले पनि वास्तवमा जस्तो तपाईँले भने जस्तो अहिले पछिल्लो समयमा जुन पार्टी सत्तामा भयो त्यो पार्टीका मान्छेहरू त्यो पार्टीका आफन्तहरू मात्रै विभिन्न पदमा नियुक्ति हुन थाले त्यसले गर्दा पनि क्षमतावान मान्छेहरू शक्तिमा आउन सकेन होइन शक्ति मात्रै होइन कि त्यो त हरेक ठाउँमा तपाईँले देखिसक्नुभयो नि अहिले मान्छे किन पलायन भइरहेछ त हामीले वास्तवमा भन्यो भने जति पनि देशमा अवसर नपाएर विदेश गएका थिए र अथवा जाँदैछन् तिनीहरूलाई भित्र ल्याउनु पर्ने यहाँ अवसर नपाएकालाई अवसर दिएर रोक्नुपर्ने अवस्थामा हामी त घचेटिरहेछौँ नि त किन यहाँ मान्छे बसिरहेको छैन के छ त सरकारसँग यहाँको मान्छेलाई रोक्ने प्लान छ के देख्नु भएको छैन नि त्यसकारण के हो भनेपछि राज्य इमान्दार हुनुपर्छ राज्य सबैको हुनुपर्छ र राज्यको अनुभूति जनताले गर्न पाउनुपर्छ होइन यहाँ के भने अब आज एउटाको सरकार आउँछ त्यो पार्टी अमुक पार्टीको अमुक मान्छेहरूको मात्रै सरकार हुन्छ कि त्यो आम पिपुलको सरकार हुँदैन आम पब्लिकको चाहिँ हितलाई सम्झेर उनीहरूले काम गर्दैन कि तर तपाईँले आज भनौँ न यत्रो ठुलो परिवर्तन भयो किसानको अवस्था परिवर्तन भयो किसानले समयमा मल पाएको छ बिउ पाएको छ देख्नु न धादिङमा चाहिँ त्यो लुटेको मल लुटे किन लुटे एउटा किसान जो परिश्रम गर्छ परिश्रममा विश्वास गर्छ उसको घरमा आयो काठमाडौँमा कसैको घरमा जानुभयो भने तपाईँलाई खाना सोध्दैन तर एउटा किसानको घरमा जानुहोस् खाना आउनु भएको छ कि खाएर आउनु भयो कि नखाएर आउनु भयो पकाउनु पकाएर खुवाउँछु भन्छ नि उसलाई सडकमा चाहिँ नि लुट्नु पर्ने एउटा लुटेर बनाउने बाध्य कसले बनायो यो सरकारले बनायो कि बनाएन बनाएको हो कि नै भन्नुहोस् मलाई जवाब दिनु म तपाईँलाई प्रश्न सोध्दैछु बनायो नि किन बनायो त त्यस्तो त्यस कारणले के हो भनेपछि जनताका जुन आवश्यकता छ जो समस्या छ त्यो सम्बोधन भएन नेताको आवश्यकता के छ त्यो सबै कुरा सम्बोधन भयो पार्टीको आवश्यकता के भयो त्यो पनि सम्बोधन भयो उहाँहरूको आवश्यकता सबै कुरा सम्बोधन भयो जनताको आवश्यकता सम्बोधन भएन त्यस कारण जनमुखी सरकार तपाईँले कसरी भन्नु तपाईँ जस्तो संविधान लेख्नुहोस् न त्यो जनहितमा छैन जनताको पक्षमा छैन भनेपछि त्यो कसरी चाहिँ जनताको सरकार हुन्छ त्यस कारण म त भन्छु अहिले जनताको सरकार छैन अहिले नेताको सरकार छ कार्यकर्ताको सरकार छ गुटको चाहिँ सरकार छ पब्लिकको सरकार छैन यो जनताको सरकार छैन होइन यो जनता पक्षमा काम के गर्यो त देखाउनुहोस् न काम गरे देखाउनुहोस् न भन्नुहोस् न मलाई भनिदिनुहोस् न अब को आएर यो देश बनाउँछ होइन को हो त्यसकारण कठिन निराशा छ हो त्यसकारण के को आएर होइन कि यो म सुरुदेखि नै एउटै कुरा के भन्छु भने यो को आएर बनाउने भन्दा पनि गल्ती नागरिकको छ कि यो देशमा नेता सुध्रिनको लागि जनता सुध्रिनुपर्छ पहिलो कुरा जबसम्म जनता सुध्रिन्न नेता सुध्रिन्न हामी त के छ भने हरेक नेपाली जनता कुनै न कुनै पार्टीको आस्थावान कार्यकर्ता छ है ऊ धर्म परिवर्तन गरिदिन्छ तर पार्टी परिवर्तन गर्दैन आफ्नो पार्टीले जे गरे पनि उसले राम्रै देख्छ जनता स्वतन्त्र छैन त्यसकारण यो नेपाललाई सुधार्ने हो भने सबभन्दा पहिले जनता सुध्रिनुपर्छ जनता स्वतन्त्र हुनुपर्छ कि हामी भन्छौँ नि यहाँ स्वतन्त्र उम्मेदवार उठ्यो अझ त मै भन् अब म स्वतन्त्र उम्मेदवार त उम्मेदवार उठ्दैमा त केही हुँदैन नि यदि धनगढीको जनता स्वतन्त्र भएर मत नहालिदिएको भए त्यो मत कहाँबाट आउँथ्यो मलाई तर जनता बिस्तारै हो त्यसकारण एउटा कुरा के हो भने यो चाहिँ नि कुरामा जनताले अब के बुझ्नुपर्छ भने अहिलेसम्म भएका चाहिँ नि जति पनि गल्तीहरू छन् हामीले दुःख पायौँ जनताले दुःख पायो यो देशले दुःख पायो यो देशले चाहिँ नि दुःख नपाएको देश यो देशमा कोही मान्छे छ भने त्यो नेता छ त्यो कार्यकर्ता छ अरू सबले दुःख पाएको छ त यो यदि यो चक्रव्यूहबाट यदि यो देशलाई निकाल्ने हो भने पहिलो काम भनेको दोषी हामी पनि छौँ भन्ने कुरा तपाईँ हामीले बुझ्नु पऱ्यो के त्यही कारण हामीले चाहिँ के गर्नु पऱ्यो भने जनता स्वतन्त्र हुनु पऱ्यो जनता जुन दिन स्वतन्त्र हुन्छ यी नेता सुध्रिहाल्छन् नसुध्रिने कुरै छैन अहिले के छ भने मेरो पार्टीको मान्छेले काङ्ग्रेसलाई भोट हाल्छ एमालेलाई भोट हाल्छ माओवादीलाई भोट हाल्छ भन्ने दिमागमा जबसम्म
रहन्छ, देशमा कुनै परिवर्तन हुँदैन। तपाईँ लेखेर राख्नुहोस् यो कुरा, म दावा साथ भन्छु। तर यदि भोलिको दिनमा राम्रो काम गरेनौँ, राम्रो मान्छेलाई हामीले पठाएनौँ, चुनावमा उठाएनौँ भन्ने कुरा सन्देश गयो। तपाईँलाई बालेनलाई हर्कहरूलाई जसरी जितायो नि जनतामा बिस्तारै सचेतना आउँदैछ भन्ने सन्देश गयो कि गएन त्यसले? नै अब सन्देश त सुन्नुहोस् न कुरा, अब यो त एउटा सानो बत्ती बले जस्तो छ होइन। स्वाभाविक रूपमा त्यसले केही न केही जनताको मुड चेन्ज छ भन्ने कुरा त देखायो, तर यतिले मात्रै पुग्दैन के। नेतालाई अझै ढाङ्ग्रो हानेको होइन, यतिले मात्रै पुग्दैन। यो त स्थानीय तह हो। स्थानीय तहले के हुन्छ, के परिवर्तन गर्न सक्छ देशमा? स्थानीय तहले त स्थानीय तहमा परिवर्तन गर्छ। अब चुनाव आउँदैछ नि, एमपीको चुनाव आउँदैछ होइन, त्यसपछि त प्रदेशको चुनाव आउँदैछ। जिताइदिनुहोस्, फरक दिइदिनुहोस्, सब सुध्रिन्छन्, केही गर्नै पर्दैन। जसरी खेलकुद गरिराख्यो, एक्सर्साइज गरिराख्यो, खानपानमा राम्रो व्यवस्था मिलेपछि शरीर रोगी हुँदैन भन्छ नि, त्यसै गरी नेता पनि रोगी हुँदैन। जनताले योपालि चाहिँ यदि चाहिँ आम निर्वाचन अब जुन आउँदैछ पनि धेरै आउँदैछन्, फेरि नै आउँदैछन्, जनताले पनि त्यो कुरा गरे भने स्वाभाविक रूपमा हुन्छ। अब अहिले चाहिँ जुन पनि नेतालाई जिताउने हराउने कसले हो? अहिले जति पनि अनुहार देखेका छन् नेताहरू, जिताउने हराउने कसले हो? जनताले हराइदियो भयो नि त, हराइदियो। देउवाकै ठाउँमा नै जो होस्, एउटा पर्टिकुलरमा नाम लिन चाहन्न कसैको, हराइदियो भइहाल्यो नि त। त्योभन्दा ठुलो सन्देश जान्छ। म आज भन्छु हेर्नुहोस्, काठमाडौँको जनताले देखाए कि हामी स्वतन्त्र छौँ भनेर, धरानको जनताले देखाए, धनगढीको जनताले देखाए, अब सारा देशले देखाइदियोस् त हामी अब स्वतन्त्र भयो है, हामी कसैले भनेर मान्दैनौँ, पार्टी हामी छोड्दैनौँ। पार्टी नछोड्नुहोस्, तर राम्रो मान्छे पनि छोड्नु, मत परिवर्तन गर्नुहोस्। पार्टी परिवर्तन गर्न आवश्यक छैन। जो एमालेमा हुनुहुन्छ एमालेमा बस्नुहोस्, काङ्ग्रेसमा हुनुहुन्छ काङ्ग्रेसमा बस्नुहोस्, तर मत परिवर्तन गर्नुहोस् त एकपटकको लागि, त्यसले यो देश सुधार दिन्छ। त्यो गर्ने आँट गर्नु पऱ्यो नि त, त्यो आँट नगर्ने। अनि देश परिवर्तन हुन्छ भने कराएर तपाईँको फेसबुकमा लेखेर, ट्विटरमा लेखेर, इन्स्टाग्राममा लेखेर देश परिवर्तन हुन्छ? देश परिवर्तन त्यही मतले परिवर्तन गर्ने हो। जुन मौका 5 वर्षमा आउँछ, त्यो 5 वर्षको सदुपयोग गर्नु पऱ्यो। त्यो अब आउँदैछ, सदुपयोग गर्नुहोस्, देश परिवर्तन हुन्छ, लेखेर राख्नुहोस् तपाईँ। जस्तो स्वतन्त्रको रूपमा रवि लामी जानेहरूले पनि एउटा पार्टी खोलेर आएछन्, तिनबाट पनि फेरि तपाईँहरूबाट एउटा जुन तपाईँहरूले जित्नुभयो त्योबाट अलिकति ऊर्जा प्राप्त छ, के भन्नुहुन्छ त्यो? होइन, ऊर्जा त हेर्नुहोस् यस्तो छ कि ऊर्जा त स्वाभाविक रूपमा छन्। किन ऊर्जा किन प्राप्त हुन्छ भने हामीले जित्नु भनेको, मैले जित्नु भनेको, अरू साथीहरूले जित्नु भनेकै कुरा के हो भने जनताले अहिलेको परिपाटीबाट खुसी छैन, नयाँ चाहन्छ, केही गर्ने मान्छे आओस् भन्ने चाहन्छ, त्यही त हो होइन। हामी तपाईँहरूसँग खुसी छैनौँ तपाईँहरू, त्यो स्पष्ट सन्देश हो। उहाँहरूले कसरी बुझ्नुहुन्छ त्यो कुरालाई? त्यो त अहिले तपाईँ देख्नु होला नि, तपाईँको बटवारा हुन्छ जब टिकटको, त्यो बेला अनुहार हेरेर थाहा पाइहाल्नुहुन्छ। तपाईँहरू सक्नुहुन्छ उहाँहरूले नयाँ अनुहारलाई दिन सक्ने, काम गर्ने मान्छेलाई दिन सक्नुहुन्छ? ल सबैजना आराम गर्नुहोस् न, अब आराम गर्नुहोस्, युवा पुस्तालाई दिइदिनुहोस् न। म युवा होइन है, फेरि मेरोलाई भने होइन, म युवा होइन, त युवा पुस्तालाई दिइदिनुहोस् न त, सक्षम युवालाई दिनुहोस्, अगाडि बढाउनुहोस्। पार्टीका राम्रा नमर्दासम्म त्यहीँ बसिराख्ने, आर्यघाटमा गएपछि मात्रै छोड्ने। अनि तपाईँलाई म आज भन्छु, गिरिजाप्रसाद कोइराला हुनुभयो, उहाँले देश कहाँबाट चलाउनु भयो? बिस्तरबाटै चलाउनु भयो। अक्सिजन नाकमा राखेर चलाउनु भयो कि चलाउनु भयो? हो। मनमोहन अधिकारी बन्नुभयो, बिमार भएरै चलाउनु भयो होइन। सुशील कोइराला हुनुभयो, बिमार भएरै चलाउनु भयो। के अरे के भट्टराई, कृष्ण प्रसाद भट्टराई, उहाँले बिमारै भएर चलाउनु भयो कि नै? अनि यो देशलाई त जबदेखि परिवर्तन आयो तबदेखि त रोगी नेताले चलायो नि। देश निरोगी कसरी हुन्छ मलाई भन्नुहोस्? जो मान्छे शारीरिक रूपले असक्षम हुन्छ, एउटा उमेरपछि दिमागले काम गर्न छोड्छ, आँखाले कम देख्न थाल्छ, कम लाग्छ, सुन्ने शक्ति क्षमता ह्रास हुन्छ, बुझ्ने क्षमता ह्रास हुन्छ। अनि बेडमा जाने बालुवाटार कार्य सचिवालय हो, प्रधानमन्त्रीको कार्यालय बालुवाटार हो। यो देशको जनताले सिंहदरबारमा 10 बजे गएर 5 बजेसम्म जाने सिंहदरबारमा बस्ने प्रधानमन्त्री कहिले पाउँछ ल भन्नुहोस्? त्यो कुरा कहिले सोच्नु भएको छ तपाईँले? बेडरुमबाट चाहिँ नि यो देश चलिरहेछ, सलाइन चढाइरहेछ। अनि बिमार चाहिँ नि प्रधानमन्त्रीले दशकौँदेखि चलाइरहेछ।
अनि राष्ट्र चाहिँ नि स्वस्थ हुन्छ कुनै हालतमा हुँदैन। त्यस कारण के हो भने यो समय हामी चाहिँ नि ले हेर्नुको अर्थ आउने पिँढीलाई पनि धोका दिनु हो के। म चाहिँ नि राजनीति नगरेको मान्छे, कहिले राजनीति गरेँ नि, व्यवसाय गरेर व्यवसायबाट चाहिँ नि बढीभन्दा बढी मान्छेलाई रोजगारी दिन्छु, बढीभन्दा बढी मान्छेलाई आर्थिक समृद्धिको चाहिँ नि बाटोमा डोर्याउँछु, बढीभन्दा बढी मान्छेलाई बिजनेस सिकाउँछु भन्ने उद्देश्य। मैले बिजनेस सिकाएका मान्छे धेरै बिजनेस भाइ पनि मेरै सिकेको भाइ हो, अहिले आफ्नै बिजनेस गर्दैछ। धेरै सोच्छु भन्ने गरेको नि त, किन आउनु पर्यो त यो भन्दाखेरि मैले त्यही भएर भन्छु कि अब चाहिँ नि हामी यो प्योर नेतागिरी मात्रै गरेर यो पेसा नेता बनाएर, तपाईँको पेसा के हो भन्दा राजनीति, जबसम्म यो पेसागत राजनीति, पेसालाई राजनीति बनाउने मान्छे यो देशमा रहन्छ नि, भ्रष्टाचार पनि अन्त हुँदैन, देश पनि बन्दैन। राजनीतिबाट कमाउन थाले नि। अब के हो भने अब पेसागत राजनीतिमा आउनु भयो। अब होइन, कमाएर आउनु भन्दा पनि के छ भने एउटा परिपाटी, एउटा ट्रेन्ड के बसाल्नु पर्यो भने 5 वर्ष म देशको लागि दिन्छु। हाम्रो देशप्रतिको केही दायित्व छैन। मैले जीवनभर व्यापार गरेँ, 40 वर्ष भयो व्यापार गर्न लाग्यो। भन्नुहोस् न एउटा कुरा, 40 वर्ष भयो, अब 39 वर्ष पुगेर अब 40 मा लाग्छ। 40 वर्ष व्यापार गरेँ, अहिलेसम्म मैले आफ्नै लागि कमाएँ नि, आफ्नै छोराछोरीको लागि कमाएँ नि। अनि मैले 5 वर्ष अब म देशको लागि दिन्छु, म आफ्नो ठाउँको लागि दिन्छु। तपाईलाई कमाउनु पनि छैन अब? होइन, मलाई कमाउनु पनि छैन। मैले होइन कमाएँ नि, व्यवसायबाट कमाउनु होइन, व्यवसायबाट मैले कमाउने छैन, यसबाट कमाउने होइन नि। यो त चाहिँ नि तपाईँले अहिले त हामीले सर्भिस दिने, अनि नेपालमा लुट्ने मात्रै जनता जन्मिने, नेता जन्मिने, अनि देश कसरी बन्ने त? देश त बन्दैन त। त्यसले गर्दाखेरि मैले अघि तपाईँलाई भने कि यो देशमा चाहिँ नि रोगी नेतृत्वले यो देश चलायो अहिलेसम्म, होइन? बालुवाटार चाहिँ नि सचिवालय होइन, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार हो। सिंहदरबारमा 10 बजेदेखि 5 बजेसम्म बस्ने प्रधानमन्त्री जबसम्म आउन्न, तब नि यो देशको तपाईँ आशा नगर्नुहोस्, गर्दै नगर्नु। त्यो भनेको के हो? अब नयाँ पुस्ता हुनु। अब यो चुनावमा चाहिँ तपाईँले भने जस्तो सङ्घ प्रदेशको चुनावमा चाहिँ तपाईँहरू जस्तै स्वतन्त्रबाट आउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? होइन, अब त्यो जनताको मुडको कुरा हो, होइन? अब जनताले अब आउँदैन भने त्यो पुस्ताले दुःख पाउँछ। म त यही भन्छु, म त अहिले युवा पुस्तालाई यही भन्छु के, हामी त जेन तेन कट्यो, हाम्रो जीवन त कटिसक्यो, होइन? हामी त एउटा एजमा पुगिसक्यो नि त। अबको युवा पुस्ता जसलाई हामीभन्दा बढी यो देशमा बस्नु छ, 50 वर्ष अझै यो देशमा उहाँहरूलाई बस्नु छ, केही गर्ने उमेर, सबै कुरा उहाँहरूलाई यो बेला चाहिएको छ भनेपछि त्यो पुस्ताले यदि सोच्दैन अब पनि भने उसले आफ्नो छोरा पुस्तालाई पनि धोका दिन्छ कि। त्यस कारण म त युवा पुस्तालाई के आह्वान गर्नुहुन्छ भने गोल्डन चान्स अहिले मनस्थिति फेरिएको अवस्था पनि हो, यही बेलामा हो हान्ने भन्छ नि। जुन बेला फलाम तातेको हुन्छ, तपाईँले आफ्नो फ्रेममा कुनै भाँडोमा साँचोमा मूर्ति बनाउन चाहनु, जे बनाउनु पाउनु, गलाएर हो नि त बनाउनु, गलाएपछि नि त्यो साँचोमा छिर्ने हो, त्यतिकै फलाम छिराउनु कहाँ छिर्दैन नि। त्यहाँदेखि यो मौका हो, तपाईँहरूलाई जस्तो नेपाल चाहिएको त्यस्तो नेपाल बनाउन सक्ने ढोका खोल्न सक्नुहुन्छ। युवा पुस्ताले त्यो खोल्नलाई प्रयास गर्नुपर्छ। यो प्रयास भनेको ठ्याक्कै 3 महिनामा आउँदैछ कि, त्यसपछि त फेरि 5 वर्ष जान्छ भनेको। अब देउबा ओली प्रचण्ड माधव नेपालबाट अपेक्षा होइन, यस्तो हो के, सुन्नुहोस् न कुरा, म कसैको पर्सनल नाम लिन खोजेँ कि, पर्सनल नाम कसैको पनि लिनु हुँदैन। म अझ पनि भन्छु होइन, त्यस कारण म यो भन्दैन। जनता स्वतन्त्र हुनुपर्छ, जनताले स्वतन्त्र भएर मत दिन सुरु गर्यो भने यो देश सुध्रिन्छ। तर सङ्घको चुनावमा चाहिँ स्थानीय तहको जस्तो हुन्न, फेरि पछि चाहिँ अन्तिममा प्रधानमन्त्री चयन गर्ने बेला एउटालाई भोट गर्नुपर्ने अवस्था आउँछ भनेर जसरी व्याख्या गर्छन्। ठिकै छ, व्याख्या गर्ने हो भने त यथास्थितिमै रमाउनु त। च्यालेन्ज त्यो हो कि रोग पालेर पनि केही दिन बाँच्न सकिन्छ नि, सकिन्छ कि सकिन्न? रोग फालेर धेरै दिन बाँच्न सकिन्छ। त्यही कारण तपाईँ रोग पालेर 1 वर्ष बाँच्ने कि रोग फालेर 10 वर्ष बाँच्ने चोइस अबको पुस्तामा छ। युवा पुस्ता के चाहन्छ? रोगलाई बोक्ने हो त थोरै छ आयु, रोग फाल्ने हो धेरै छ आयु। त्यस कारण के चिज हो त्यो युवा पुस्ताले सोच्नु पर्यो। अब धनगढीको विकासको लागि तपाईँले विभिन्न खालका योजनाहरू ल्याउनु भएको छ। धनगढीको अब थोरै कुरा गरौँ, होइन? के गर्छु भन्ने लाग्छ तपाईँलाई? होइन, अब मैले भने नि तपाईँलाई, शिक्षामा हामीले सुरु गऱ्यौँ, होइन? अब जस्तो
सहर भनिसकेपछि सबभन्दा पहिले फोहोर मैला व्यवस्थापनको कुरा हुन्छ होइन। फोहोर मैला व्यवस्थापनको लागि हामी अहिले काम सुरु गर्दै गइरहेछौँ, अहिले योजनामै छौँ। अर्को कुरो युवा पुस्तालाई कसरी बचाउने, जस्तो हाम्रो ड्रग्समा कैलाली धनगढी उपमहानगरपालिका 4 नम्बरमा छ कैलाली है। ड्रग्समा धेरै ड्रग्समा फसेको छन्, ड्रग्सबाट उनीहरूलाई कसरी निकाल्ने होइन। अर्को कुरो मेन्टल हेल्थ, अहिले के छ भने बच्चाहरूलाई हामी पढेन मात्रै भन्छौँ। अब तर किन पढेन त, मानसिक रोग भएर पढेन कि के उसको मानसिक समस्या छ कि, त्यही भएर हामीले 8 क्लासदेखि हामीले 8 क्लासको विद्यार्थीदेखि मुनिका सबै विद्यार्थीलाई अहिले मेन्टल हेल्थको चाहिँ नि स्क्यानिङ गर्ने भनेर प्लान गरेको छ। अर्को कुरा कृषि र शिक्षा होइन, हाई स्कुलको शिक्षासम्म स्थानीय तहको अन्तर्गत छ, त्यही कारण हाई स्कुलको शिक्षालाई कसरी सक्षम बनाउने भन्ने कुरामा र कृषिमा चाहिँ नि कसरी कृषिमा आम्दानी बढाउन सक्छ। मल त हामी ल्याउन सक्दैनौँ, तर हामी त्यहाँ कस्तो खालको कृषि गरेर कसरी चाहिँ हामीले चाहिँ किसानको आम्दानी बढाउने र ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउने भन्ने यो सबै योजनाहरू छ। अब यो योजनाअनुसार हामीले अब विशेष गरिकन अहिलेसम्म धनगढी उपमहानगरपालिकामा पञ्चवर्षीय योजना बनेको थिएन, हामी यसपालि पञ्चवर्षीय योजना बनाउँदैछौँ। र अब चाहिँ योजना भने तोकको आधारमा हुन्थ्यो नि त, फलानालाई यो बनाइदिए, फलानालाई यो बनाइदिए, त्यो नगरेर पञ्चवर्षीय योजना धनगढीका हाम्रो आवश्यकता कति हो, हामीसँग साधन स्रोत के हो, त्यसको सही सदुपयोग कसरी हुनसक्छ भन्ने चाहिँ हामीले त्यो प्लानिङ गर्दैछौँ एउटा। अब त्यो कमसेकम त्यो प्लान गरिसकेपछि कतिपय आयोजनाहरू हामीले सम्पन्न गर्न सक्छौँ, कतिपय आयोजना हामी सक्दैन। त्यो नसक्ने आयोजनाहरूलाई चाहिँ हामीले प्रोजेक्ट ब्याङ्क बनाएर प्रोजेक्ट ब्याङ्कको रूपमा राख्ने, ताकि कसैले भोलि केन्द्र सरकारले दिन लायो, प्रदेश सरकारले दिन लायो, अरू कसैले दाताले यदि बनाउँदिन लायो भने हामीसँग चाहिँ कमसेकम डिपिआर तयार गरेर प्रोजेक्ट ब्याङ्क रेडी हुन्छ नि, हामी त्यो प्रचरणमा जान्छौँ। हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै।